नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। कोरोना बढेपछि अस्पताल बनाउँदै देशभरका पालिका, पुराना संरचना बेउत्याइँदै अक्सिजन सिलिन्डर लगायत सुविधा सहितको आइसोलेसन वार्ड बन्दै। सुर्खेतमा कोरोना संक्रमितको उपचार हुन छाडेपछि जुम्ला पुग्न थाले बिरामी। संक्रमितको उपचार भइरहे पनि कर्णाली स्वास्थ्य प्रतिष्ठानमा अक्सिजन सिलिन्डरको अभाव। कोरोना संक्रमण नियन्त्रणमा दार्चुलाको मार्मा गाउँपालिका अव्वल, चिकित्सक सहितको अस्थायी अस्पताल पनि सञ्चालन, सबै संयन्त्र सक्रिय। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका कोरोना संक्रमणको उच्च जोखिममा, सीमामा परीक्षण फितलो हुँदा गाउँ गाउँमा संक्रमण फैलने डर, बल्ल चेक जाँचमा कडाई। र इलाममा कृषि कर्ममा यान्त्रिक उपकरणको प्रयोग बढ्दै, हल गोरु पालेर जोत्नुपर्ने बाध्यता हट्दै। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। कोरोना भाइरसको संक्रमणले मुलुकलाई गाँजेको यो पहिलो पटक होइन। यसअघि पनि कोरोना भाइरसका कारण नेपालमा 2076 को चैतदेखि 2077 को मध्यसम्म ठूलै असर गर्यो। महामारी नियन्त्रण गर्न तीनै तहको सरकारले विभिन्न संयन्त्र बनाए। आइसोलेसन, क्वारेन्टिन र अस्थायी कोभिड अस्पताल ठडिए। तर महामारी निमिट्यान्न नभई ती सबै संयन्त्र हटाइए। अहिले त्यही संयन्त्रको जरुरी परेको छ र स्थानीय सरकार ती संयन्त्रलाई सुविधा सम्पन्न बनाउन जुटेका छन्। सहकर्मी प्रसन्न ढुङ्गानाको एक रिपोर्ट। कोरोना भाइरसको संक्रमण न्यूनीकरण गर्न सबैभन्दा बढी चलायमान संयन्त्र हो स्थानीय सरकार। कोरोनाको पहिलो लहरमा यही संयन्त्रले गाउँ गाउँमा संक्रमण फैलन नदिन विभिन्न पूर्वाधार खडा गरे। तर महामारी नियन्त्रणमा आई नसक्दै ती सबै पूर्वाधार हटाउँदा कोरोनाको दोस्रो लहरले मुलुकलाई गाँजिसकेको छ। अहिले पनि तिनै संरचनालाई उठाउन स्थानीय सरकारले ढिलाइ गरिरहेका छन्। कतिपय जिम्मेवार बन्दै अस्पताल, शय्या र आइसोलेसन बनाउन जुटेका छन्। अस्पतालमा बेड नपाएर कोरोना संक्रमितको ज्यान जाने अवस्था आएपछि लामो समय मौन रहेका स्थानीय सरकार अस्पताल निर्माणमा जुटेका छन्। कतै भने सामान्य आइसोलेसनलाई स्तरोन्नति गरेर अक्सिजन सिलिन्डर सहितको सुविधामा परिणत गरिएको छ। दाङको तुलसीपुर उपमहानगरपालिकाले अक्सिजन सहितको 50 शय्याको अस्पताल तयार पारेको छ। अक्सिजन उपलब्ध हुनसाथ अस्पताल सञ्चालन गर्ने तयारी गरिएको छ। बेलझुण्डी स्थित कोरोना विशेष अस्पतालमा भुइँमा राखेर उपचार गर्ने अवस्थापछि शनिबार 10 आइसियु, 5 एसडियु र 40 सामान्य गरी 100 शय्या बढाइएको छ।
यसअघि 5 आइसियु र 30 सामान्य गरी 35 शैय्या मात्र थिए। अहिले लमही नगरपालिकाले 25 शैय्या, बबई गाउँपालिकाले 30, दङ्गी शरणले 10, शान्तिनगरले 20 र बङ्गलाचुलीले 15 शैय्याका अस्पताल तयार पारेका छन्। अहिले अब सबै पालिकामा भइरहेछ। तुलसीपुर उपमहानगरपालिकाको पनि हामीले वडा नम्बर 8 को असुवारामा आइसोलेसन सेन्टर हामीले तयार गरेका छौँ। अक्सिजनको आपूर्ति नभएका कारणले सञ्चालनमा ल्याउन सकिएको छैन। अहिले बेलगन्टीमा चाहिँ आइसोलेसन हस्पिटलमै चाहिँ बिरामीहरू राखेर उपचार गर्ने काम चाहिँ अघि बढेको छ। अक्सिजनको व्यवस्थाका लागि अब प्रदेश सरकार, सङ्घीय सरकारसँग कुरा भइरहेको छ र हामीलाई कम्तीमा 100वटा सिलिन्डर आइसोलेसन सेन्टरका लागि चाहिन्छ। त्यो अक्सिजन प्राप्त हुन बित्तिकै हामी बिरामी राखेर सेवा गर्न अघि बढाउँछौँ। संक्रमणले गाँच्दै लगेको लुम्बिनी प्रदेशका स्थानीय तहले आफै संक्रमितको उपचारका लागि खटिन थालेका छन्। रूपन्देहीका धेरै पालिकाले अस्थायी अस्पताल सञ्चालन गर्ने र एउटा एम्बुलेन्स तयारी अवस्थामा राख्न थालेका छन्। सैनामैना नगरपालिकाले अस्थायी कोभिड अस्पताल सुरु गरेको छ। सैनामैना 1 स्थित पदमपानी योग तथा प्राकृतिक चिकित्सालयमा अस्थायी अस्पतालको सेवा सुरु गरिएको हो। 5 बेड स्वीकृत भएको अस्पतालमा 3वटा एसडियु र 2वटा अक्सिजन सहितको बेड छन्। अन्य 45 बेडमा घर राखी उपचार सम्भव नभएका बिरामीलाई उपचार गर्न सकिने गरी आइसोलेसन बेड तयार भएको छ। सैनामैना नगरपालिका वार्ड नम्बर 1 मा रहेको पदमपानी योग तथा प्राकृतिक चिकित्सालयको ओपिडी भवनलाई यसपटक हामीले कोभिड-19 एउटा अस्थायी अस्पतालको रूपमा सञ्चालन गरेका छौँ। त्यसमा अहिले सुरुवातमा 5वटा एचडियु सुविधाको बेडहरू राखिएको छ र अक्सिजनको प्रबन्ध गरिएको छ भने 45 जना बिरामीलाई राख्न मिल्ने 45वटा बेड आइसोलेसन बेडहरू तयार गरिएको छ। यता बाँकेमा नेपालगञ्ज उपमहानगरपालिका, कोहलपुर नगरपालिका, खजुरा र जानकी गाउँपालिकाले आइसोलेसन सेन्टर बनाएका छन्। नेपालगञ्ज उपमहानगरपालिकाले शुक्रबारदेखि 50 बेडको आइसोलेसन सञ्चालन गरेको छ। भेरी अस्पतालमा बिरामीको चाप थेक्न गाह्रो भएपछि उपमहानगरले अक्सिजन सहितको आइसोलेसन सेन्टर चलाउने निर्णय गरेको हो। फोकल पर्सनहरूले सिफारिस गरेका हाम्रा पोजिटिभ सङ्क्रमितहरूलाई हामी यहाँ राख्छौँ र यसको केही मापदण्डहरू हुन्छ जो चाहिँ हाम्रो भेरी अस्पतालबाट त्यहाँको डाक्टर प्रकाश थापा लगायत उहाँहरूको टिमले चाहिँ हामीलाई बनाएर दिनुभएको छ। त्यो मापदण्ड अनुसार हामी उहाँलाई यहाँ उपचार गर्छौँ र हाम्रो मापदण्डभन्दा बाहिर यदि उहाँहरूको अक्सिजन लेभल धेरै घट्न थाल्यो, अन्य उपचारको आवश्यकता भयो भने तत्कालै भेरी अस्पताल वा मेडिकल कलेज कोहलपुर जुन 2 ठाउँमा कोभिडको उपचार भइरहेको छ त्यहाँ उहाँहरूलाई हामी रेफर गर्छौँ। गुल्मीको गुल्मी दरबार गाउँपालिकाले पनि 5 शैय्याको अक्सिजन सहितको आइसोलेसन स्थापना गरेको छ। कोरोना भाइरसको नयाँ भेरिएन्टका साथ संक्रमण दिन प्रतिदिन बढ्दै गइरहेको अवस्थालाई मध्यनजर राखेर आइसोलेसन वार्ड तयारी अवस्थामा राखेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण पाण्डेले जानकारी दिए। कोरोना भाइरसबाट सबैभन्दा बढी आक्रान्त मोरङ पनि छ। भारतसँग सीमा जोडिएको कारणले पनि मोरङ हटस्पट बन्ने खतरा रहँदै आएको छ। त्यसमाथि 500 बढी संक्रमित भेटिरहँदा अस्पतालमा शैय्या अभाव छ। होम आइसोलेसनमा बसेकालाई स्थानीय सरकारले नै विभिन्न सहयोग गर्दै आएको छ। हाइवे कनेक्टेड भन्दा जस्तो सुन्दर हरिन्छ, केराबारी, बेलबारी, कानेपोखरी, पथरी, उर्वाबारी, मेक्लाजुङ, बेटाङ यतिको हामी अहिले यहाँ भेला भएर अब कसरी जाने त भन्दा स्ट्राटेजी प्लान चाहिँ गर्न खोजिरहेका छौँ। अब सतर्कता अपनाउँदै मान्छेलाई अलर्ट गर्दै अब आफ्नो ठाउँमा आइसोलेसन, क्वारेन्टाइन अनि सुरक्षाकर्मी, स्वास्थ्यकर्मीहरूलाई परिचालन गर्दै अब कसरी सुरक्षित हुँदै जाने भन्ने कुरो। यता संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीले भने दोस्रो भेरिएन्ट संक्रामक रहेकाले स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना गर्नुपर्ने माग राख्दै आएका छन्। अरू परिवारका सदस्यले के बुझ्नु पर्यो भने घरभित्र त मास्क लगाइँदैन प्राय हैन, अनि आफू बाहिर निस्किँदा हरेकचोटि सम्झिनु पऱ्यो कि मैले चाहिँ सामान्य मास्क लगाउने कुरो गरिनँ, म अरू भिडभाडमा गएँ, बन्द स्पेसमा बसेर हल्ला गरेर बसेँ साथीहरूसँग भने मलाई सरेर मेरो बुवा आमा सिकिस्त हुन सक्नुहुन्छ भने त्यो सम्झिरहनु पऱ्यो सबैले हैन। त्यो हिसाबले अलिकति जिम्मेवारी बोध गरेर अरूले पनि सामाजिक व्यवहार चाहिँ आफ्नो परिवर्तन गर्नुपर्छ। तर डाक्टर सुवेदीले भने पनि अहिले देशभर आइसोलेसन सेन्टरमा चिकित्सकको भने अभाव छ। स्वास्थ्यकर्मीको निगरानीमा सामान्य लक्षण देखिएका संक्रमितलाई आइसोलेसनमा राख्न
आग्रह गरिएको छ। यी बाहेक कोरोनाको हटस्पट भएको बागमती प्रदेशको काठमाडौँ, ललितपुर र भक्तपुरका नगरपालिकाले सहित काभ्रे, नुवाकोट लगायतका स्थानीय सरकार अहिले शय्या र आइसोलेसन बनाउन जुटेका छन्। सबैले सहर देखे, सबैले सहरको सहजता देखे, सबैले सहरको सुविधा देखे। आफ्नै गाउँमा पुगेको सुविधालाई बेवास्ता गर्दै लाखौं सहर पसे। अन्तिममा नजिकको तीर्थ हेला गरेकाहरू अहिले माल पाएर पनि चाल नपाएको जस्तो भएका छन्। यी उखानले खासमा अहिले कोरोना भाइरसको संक्रमणले सिङ्गो मुलुक गाँच्दा गाउँमा खोलेका अस्पतालको नै महत्त्व हुँदो रहेछ भन्ने प्रश्न पारेको छ। यो कुरा हो जुम्लाको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा अस्पताल र शय्या अभाव भएसँगै संक्रमित अहिले कर्णाली पुग्न थालेका छन्। तर प्रतिष्ठानमा भने खाली अक्सिजन सिलिन्डरको अभाव छ। जुम्लाबाट पालिका खबरदाता मानदत्त रावलको एक रिपोर्ट। जुम्लाको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान अहिले चर्चामा छ। कोरोना भाइरसको संक्रमणले कर्णाली प्रदेश पनि आक्रान्त भइरहँदा सुर्खेतमा अस्पतालले बिरामी धान्न सक्ने अवस्था छैन। संक्रमण बढ्दै गएसँगै जुम्लाको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले अहिले धमाधम बिरामी लिइरहेको छ र बिरामी पनि हेलिकप्टर चार्टर गरेर प्रतिष्ठान पुग्ने गरेका छन्। सुगम खोज्दै गाउँबाट सहर पसेकाले बल्ल नजिकको तीर्थ हेला गरिएछ भनेर दुःख मनाउ गर्न थालेका छन्। हुन पनि प्रतिष्ठान दूरदराजको भए पनि निकै सुविधा सम्पन्न छ। प्रतिष्ठानमा 200 बढी अक्सिजन सिलिन्डर मौजदात छ। मौजदातमध्ये 100 सिलिन्डर कोभिड बिरामीका लागि छुट्याइएको छ। आइसोलेसन बेड 120, एचडियू बेड 24 वटा, आइसियू बेड 12 वटा र भेन्टिलेटर 15 वटा छन्। तर कोरोना संक्रमित बोक्ने प्रतिष्ठानमा एम्बुलेन्स छैन। कोभिड-19 एम्बुलेन्स नहुँदा संक्रमित अस्पतालसम्म ल्याउन समस्या भइरहेको छ। प्रतिष्ठानमा स्थापना गरिएको अक्सिजन प्लान्टले फुल फेज अक्सिजन उत्पादन गर्न सकिरहेको छैन। फुल फेजमा अक्सिजन उत्पादन गर्न 76 किलोवाट बिजुली आवश्यक पर्दछ। आवश्यक बिजुली नहुँदा अक्सिजन उत्पादन गर्न नसकेको हो। 2 करोड 20 लाख रुपैयाँ खर्चेर 2076 मा ल्याइएको अक्सिजन प्लान्टले आंशिक रूपमा मात्रै अक्सिजन उत्पादन गर्न सकेको छ। प्लान्टले उत्पादन गरेको अक्सिजन पाइप मार्फत सीमित बेडमा मात्रै पुर्याउन सकिएको, तर सिलिन्डर भर्न सकेको छैन। मेरो एउटा आन्टी र भाइहरू सुर्खेतमा बस्दै हुनुहुन्थ्यो। उहाँहरू जागिरको सिलसिलामा त्यहाँ बस्ने क्रममा उहाँहरूलाई कोभिडको सङ्क्रमण देखियो। त्यस पछाडि हस्पिटलमा लाँदा होमहरू त्यस पछाडि आएर अक्सिजनहरू अभाइलेबल नभएको कुराहरू जानकारी पाइयो। अब के गर्ने कस्तो गर्ने भन्ने कुरामा हामीलाई अब छलफल गर्दाखेरि यहाँ बुझ्दाखेरि म हस्पिटल क्यान्टिनमै बस्ने हुनाले डक्टरहरूसँग बुझ्ने क्रममा यहाँ रुमहरू अभाइलेबल छ, अक्सिजनहरू अभाइलेबल छ भन्ने थाहा पाउँदा त्यहाँबाट सुर्खेतबाट एम्बुलेन्स नै रिजर्भ गरेर यहाँ जुम्ला ल्याउँदाखेरि उहाँहरूको अक्सिजन पनि पाइयो अनि त्यस पछाडि रुम पनि राम्रो पाइयो। अनि अब उपचारको प्रक्रिया पनि राम्रै चलिरहेछ। उहाँहरूको सुधार भइरहेछ उपचार गर्दाखेरि। अहिले कोरोना संक्रमित बिरामीले सुर्खेतमा बेड र अक्सिजन नपाएपछि जुम्ला ल्याइएको हो। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाका चिकित्सकसँग सल्लाह गर्दा बिरामीलाई अक्सिजन र बेडको व्यवस्थापन हुन्छ, उपचार हुन्छ भनेपछि ल्याइएको हो। अहिले उपचार भइरहेको र बिरामीको स्वास्थ्य अवस्था पनि सुधार भइरहेको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाले गर्दा अहिले जुम्ला पनि करिब स्वास्थ्यको क्षेत्रमा सुगम जस्तै भइसकेको छ। अहिले जुम्लाले भर्खरै जुम्लाबाट गएर डाक्टरहरू नेपालगञ्जमा भेरी अस्पतालमा काम गरिरहेको अवस्था हामीले देखिरहेका छौँ र एउटा नमुनाको रूपमा स्थापित भएको छ यहाँको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान। यसैले यहाँका नागरिकहरू यसप्रति लाभान्वित छन्। काठमाडौँको आँखाले दुर्गम र मगन्तेको रूपमा हेरिएको कर्णालीको जुम्ला अहिले स्वास्थ्य क्षेत्रको हब बनेको छ। चिकित्सक नेपालगञ्ज भेरी अस्पतालमा पठाइएको छ। राज्यको माग अनुसार भेरीमा जनशक्ति अभाव भएपछि प्रतिष्ठानले चिकित्सक पठाएको हो। यस्तै अहिले सुर्खेतमा बेड र अक्सिजन नपाएपछि कोरोना संक्रमित उपचारका लागि जुम्ला आउन थालेका छन्। जस्तै अब सुर्खेतबाट पनि बिरामीहरू आइरहेछन्। अस्ति 5 जना आउनुभयो एम्बुलेन्समा अक्सिजन लगाएर आउनुभयो। त्यहाँ सुर्खेतमा चाहिँ हस्पिटलमा जानुभएपछि जहाँ चाहिँ अक्सिजनको व्यवस्था नभएकोले अनि आइसोलेसन अनि बेडहरू प्याक भएकोले चाहिँ उहाँको रिलेटिभ्स चाहिँ यहाँ हुनुहुँदो रहेछ। उहाँ मार्फत रिलेटिभ्स मार्फत चाहिँ थाहा भयो हाम्रो काँसमा पनि बेडहरू खाली छ, अक्सिजनहरू छ, मान पावरहरू छन् भनेर थाहा पाएपछि चाहिँ उहाँहरू यहाँ आउनुभयो। मलाई बिचबाट बाटोबाट फोन गर्नुभएको थियो। फोन गरेर छ के त्यस्तो गाह्रो के छ हामी आएर हेर्छौँ। सुर्खेतमा बेड र अक्सिजन नपाएपछि कोरोना संक्रमित बिरामी जुम्ला आएका हुन्। सङ्कटको बेला सहयोग गर्नुपर्छ भन्ने उद्देश्यका साथ बाहिर जिल्लाका बिरामीलाई पनि उपचार गर्न थालिएको छ। सुर्खेत नेपालगञ्जमा बेड र अक्सिजन अभाव छ। यसले गर्दा पनि बाहिर जिल्लाका बिरामी जुम्ला आउन थालेका छन्।
अझै बिरामी आउने सम्भावना छ। अहिले अभावले नै पाठ सिकाउँछ भनी झैँ स्वास्थ्य क्षेत्रमा कति धेरै लगानी आवश्यक रहेछ भन्ने कुरा राज्यले पक्कै बुझे होलान्। र सुगममा अस्पताल थुपारेर मात्रै पनि हुँदो रहेनछ। यसका लागि आवश्यक सामग्री पनि व्यवस्थापन गर्न सक्नुपर्ने पाठ सिकाएको छ। अब तीनै तहका सरकारले यसमा योजना बनाएर अघि बढे हुन्छ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले कोरोना नियन्त्रण गर्न सरकारले जारी गरेको निषेधाज्ञा थप कडाई गर्नुपर्छ कि पर्दैन भनेर काठमाडौँ उपत्यकावासीलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू। लकडाउनलाई सुरक्षित गर्नको लागि सरकार जवाबदेही हुनुपर्छ। सरकारको एउटा दायित्व के हो भने लकडाउन बढाएर मात्रै जाने कोरोना कोभिड-19 समाधान हुने होइन। यसको लागि के हो भने सबै सुरक्षा गर्न खाने मान्छेले खान पाउनु पर्यो, बस्ने व्यवस्थापन गर्नु पर्यो र यातायातको पनि व्यवस्थापन गर्ने उत्तरदायित्व सरकारको हो। यसमा चाहिँ यो कोभिड-19 को सबै जिम्मेवार सरकार हो। सरकारको लापरवाही हो। सरकारले न्यूनतम जेलादारी गर्ने मान्छेलाई पनि त्यो व्यवस्थापन गरिदिनुपर्छ र औषधि उपचारको पनि व्यवस्था गर्न उसको दायित्व हो। लकडाउन अहिले यतिको चाहिँ अब नर्मली मान्छेहरू यताउता हिँड्न अलि इमर्जेन्सीमा हिँड्न पाउनु पर्यो होइन। तर मान्छेहरू त्यत्तिकै लापरवाहीमा हिँड्यो भने चाहिँ योभन्दा कडाइ गर्नु पर्यो क्या। मान्छेहरू दिन प्रतिदिन कति मान्छेहरू मरिरहेछ है। त्यही भएर अलिक कडाइ हुनु पर्यो जस्तो लाग्छ मेरो उसमा चाहिँ। अहिले कतिपय मान्छे हेर्नुहोस् तपाईँको खुला रूपले हिँडेको छ। अनावश्यक काम बाहेक पनि कति मान्छे हिँडिरहेको हुन्छ होइन। अलिकति थप कडा गर्न पाए त झन् राम्रो हुन्थ्यो, सबैको लागि सुरक्षा हुन्छ भन्ने चाहन्छु। त्यस्तो समस्या पर्दैन तपाईँको, त्यो मिलाएर टाइम मिलाएर तपाईँको के अरे गरे भने केही फरक पर्दैन तपाईँको। यसो अलिकति लागि चाहिँ अब ठिकै छ। यतिको लागि योभन्दा कडा गऱ्यो भने चाहिँ जस अब जनताहरूले नै अलिकति धेरै हुन्छ हजुर होइन। जस सकेसम्म चाहिँ सरकारले अब जस अलिक हेरिदियो भने चाहिँ हुन्छ। अब होइन अब यो जुन सबै के अरे जुन जति मानिसहरू छन् नि उनीहरूको केही समस्याहरू समाधान गरेर कडा गरे नि हुन्छ। कतिपय मजदुरहरू भोकै छन्, कुनै यो छैन तपाईँको लकडाउन मात्रै लगाइदिए त भएन। उनीहरू निश्चित निस्किन्छन्। यो हेर्नुहोस् त्यो व्यवस्था गर्नु पऱ्यो नि राज्यले, अनि चाहिँ कडा गर्नु पर्यो। यो कोरोना चाहिँ अब पहिला सुरु चाहिँ हामी आफै सचेत हुनुपर्छ। हेर्नु यो सरकारले 1 महिना 2 महिना 4 महिना कम्प्लिट लकडाउन गरेर नै हट्ने होइन। प्रत्येक सबैले मास्क सेनिटाइजर जहाँ जानुहुन्छ अलिकति आफू सुरक्षित बस्नु पर्यो, सामाजिक दूरी एकदम कायम गर्नु पर्यो होइन। अनि बल्ल यसले चाहिँ अलिकति कम गर्न सकेला। अदरवाइज यसले चाहिँ जति यो लकडाउन गरे पनि केही फाइदा रहँदैन। टाइटै भन्नुपर्दा चाहिँ यो यसरी अब बोर्डरबाटै गरेको राम्रो हो होइन। बोर्डरबाट जति पनि आउने मान्छेहरू हुन्छ नि होइन, उहाँहरूलाई चाहिँ क्वारेन्टाइनमा राम्रो फेसिलिटिजहरूदेखि लिएर राम्रो मेडिसिनहरूदेखि लिएर होइन, राम्रो इक्विपमेन्टहरूदेखि लिएर प्रोभाइड गरेर चाहिँ यदि उहाँहरूलाई चाहिँ जति पनि इन्डियाबाट आउनुभएको हाम्रो नेपाली दाजुभाइहरूलाई चाहिँ वहीँबाट होल्ड गराएर चाहिँ वहीँनिर एकचोटि यदि राम्रोसँग राखेर चाहिँ अनि क्वारेन्टाइनमा राखेर अनि बल्ल यता पास गराउनु दियो भने चाहिँ धेरै नै कन्ट्रोलमा आउँछ जस्तो लागेको छ। मेन कुरा त नागरिक नै अवेर हुनु पऱ्यो नि। खास गरी सरकारले बनाएर नियम मात्र बनाएर त हुँदैन नि त, मान्छेले पनि त फलो गर्नु पऱ्यो नि। जबसम्म सेल्फ अवेरनेस आउँदैन तबसम्म केही पनि कुरा चेन्ज हुँदैन। मान्छेले आफूले सक्ने जति आफैले गर्नुपर्छ। मलाई त अब गरिखाने दिन मरेका पनि छन् होइन। अब एउटा टाइम अनुसार बिहान अब आफूलाई सुरक्षित हुने तरिकाले व्यापारी अब गरिखानेलाई पनि त्यही कारणले मर्न नपरोस् होइन, केही गरून्। र यति एउटा नियमबद्ध अनुसार कुनै अब हुन्छ नि अब मिलाएर राख्दाखेरि व्यापार गर्दा अब बाहिर अब तरकारीहरू यताउति राख्दा पनि राम्ररी मिलाएर राख। 7,000 केसेस बढिरहेको छ, इन्डियामा 3 लाख छ। हाम्रो यो पपुलेसन हेरेर पनि एकदम रिस्क हो क्या। अहिले चाहिँ यो सरकारले यो निषेधाज्ञा गरेको चाहिँ एकदम ठिक हो, तर मान्छेहरू चाहिँ यसलाई नमानेर हावामा यताउता डुलिरहेको छन्। यसमा चाहिँ सरकारले अलिकति स्ट्रिक्ट नै नियम बनाउनु पर्ने हुन्छ, स्ट्रिक्ट कारबाही गर्नुपर्ने हुन्छ उनीहरूलाई चाहिँ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। कोरोना बढेपछि अस्पताल बनाउँदै देशभरका पालिका, पुराना संरचना बेउत्याइँदै अक्सिजन सिलिन्डर लगायत सुविधा सहितको आइसोलेसन वार्ड बन्दै।
सुर्खेतमा कोरोना संक्रमितको उपचार हुन छाडेपछि जुम्ला पुग्न थाले बिरामी। संक्रमितको उपचार भइरहे पनि कर्णाली स्वास्थ्य प्रतिष्ठानमा अक्सिजन सिलिन्डरको अभाव। कोरोना संक्रमण नियन्त्रणमा दार्चुलाको मार्मा गाउँपालिका अव्वल। चिकित्सक सहितको अस्थायी अस्पताल पनि सञ्चालन, सबै संयन्त्र सक्रिय। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका कोरोना संक्रमणको उच्च जोखिममा। सीमामा परीक्षण फितलो हुँदा गाउँ गाउँमा संक्रमण फैलने डर। बल्ल चेक जाँचमा कडाई। र इलाममा कृषि कर्ममा यान्त्रिक उपकरणको प्रयोग बढ्दै। हल गोरु पालेर जोत्नुपर्ने बाध्यता हट्दै। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। कोरोना भाइरसको दोस्रो लहर देशभर फैलिएको छ। संक्रमणको भेरिएन्ट नयाँ भएकाले यसले पुर्याएको क्षति देखिन थालेको छ। अस्पतालमा सही अभाव हुन थालेको छ। उपचार पाउन पनि संक्रमितलाई मुस्किल परिरहेको छ। भारतसँग सीमा जोडिएका जिल्लामा त संक्रमणको दर उच्च बिन्दुमा छ। सुदूरपश्चिम प्रदेशको धनगढी पनि निकै प्रभावित छ। तर दार्चुलामा भने संक्रमण बढिरहे पनि नियन्त्रण गर्न सफल भइरहेको छ। स्थानीय सरकारले हातेमालो गर्दै जोखिम न्यूनीकरणमा बेलैमा ध्यान दिँदा संक्रमणको उपचार गर्न समस्या छैन। जिल्लाको मार्मा गाउँपालिकाले त चिकित्सक सहितको कोभिड अस्थायी अस्पताल सञ्चालन गरिरहेको छ। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको एक रिपोर्ट। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि सरकारले हरेक स्थानीय तहमा अस्थायी कोभिड अस्पताल बनाउन भनी 10 लाखका दरले रकम समेत उपलब्ध गरायो। धेरै स्थानीय तहले अझै चिकित्सक नपाएर कोरोना अस्थायी अस्पताल बनाएका छैनन्। तर दार्चुलाको मार्मा गाउँपालिकाले भने कोरोना अस्थायी अस्पताल सबैभन्दा पहिला निर्माण गर्यो। मार्मामा अहिले चिकित्सक सहितको सेवाका साथै अरू पालिकामा नभएको CICT शाखा समेत रहेको छ। यसबाट कोरोना नियन्त्रणको अभियान थालिएको छ। कोभिडको लागि मार्मा गाउँपालिका नै जिल्लाकै पहिलो चिकित्सक सहित डाक्टर सेवा प्रदान गर्ने र कोभिड अस्पताल उत्पादन गर्ने चाहिँ पहिलो पालिका हो। यति मात्रै नभएर हामीले CICT शाखामा जनस्वास्थ्य अधिकृत विज्ञापन गएर पालिकाले चाहिँ पदपूर्ति गर्ने चाहिँ पहिलो पालिका हो यो दार्चुलाको। र अहिले हामीसँग कोभिड अस्पताल स्थापना भइसकेको छ। हामीसँग एकजना डाक्टर छ, 2 जना स्टाफमा छ र 1 जना चाहिँ करार सेवामा नियुक्ति गरेर र अब सबै चाहिँ टिम चाहिँ परिचालन भएर यो पालिकामा कोभिडको जति समस्या हुनुपर्ने हो त्योबाट चाहिँ हामी अलि छुटकारामा छौँ। कोरोना भाइरसको प्रतिकार्यमा अन्य स्थानीय तहभन्दा मार्मा गाउँपालिका बढी सक्रिय देखिन्छ। विगतमा पनि क्वारेन्टिन निर्माण, आइसोलेसन कक्ष निर्माण, मजदुर वर्गलाई राहत दिने लगायतका कुरामा यो गाउँपालिकाले राम्रो काम गरेको स्थानीय सम्झन्छन्। अहिले पनि सक्रिय संक्रमितको व्यवस्थापन, जोखिमपूर्ण गाउँमा निषेधाज्ञा जारी गर्ने, जनचेतना अभिवृद्धि गर्ने लगायतका काम गर्दै आएको छ। डाक्टर हुनुभएको कारण र सेवा सुविधा भएको कारणले चाहिँ यदि कुनै पनि कोरोना पेसेन्ट, पोजिटिभ केसेसको पेसेन्टलाई चाहिँ कुनै गाह्रो अप्ठ्यारो भएको खण्डमा चाहिँ सजिलैसँग व्यवस्थापन गर्न सकिन्छ र त्यसले गर्दाखेरि चाहिँ जुन मृत्युको मुखसम्म पुग्ने बाटो हुन्छ त्यसलाई चाहिँ रोकेर व्यक्तिलाई चाहिँ पूर्ण जीवनको लागि सहयोग गर्न सकिने भयो। दार्चुलाको मार्मा गाउँपालिकाले हरेक वर्ष स्वास्थ्य क्षेत्रमा पर्याप्त मात्रामा बजेट विनियोजन गर्ने गरेको छ। गाउँपालिकाले स्वास्थ्य क्षेत्रमा वर्षेनी 1.5 करोड रकम छुट्याउँदै आएको छ। अहिले कोभिड-19 नियन्त्रणमा समेत राम्रो भूमिका खेलेको देखिन्छ।
कोभिड नियन्त्रणमा गाउँपालिकाको संयन्त्र निरन्तर खटिएको गाउँपालिकाको दाबी छ। विगतदेखि नै खास गरेर कोरोना नियन्त्रण र रोकथामका लागि CICT टिम खास गरेर चाहिँ स्वास्थ्य अधिकृत नियुक्ति गरेर एउटा CICT टिम परिचालन गरेका छौँ हामीले, जसले कोरोना लाग्नुभन्दा पूर्वका सङ्केतहरूका सन्दर्भमा अध्ययन गर्ने, स्वास्थ्य कर्मीहरूलाई त्यो बारेमा जानकारी गराउने, स्वास्थ्य कर्मीहरूबाट जानकारी लिएर थप उपायहरू अवलम्बन गर्ने हिसाबले एउटा टिम हामीले त्यो परिचालन गरेका छौँ। हुनसक्ने जोखिमलाई मध्यनजर गरी यसलाई रोक्नका लागि र आइसोलेसनसम्मको अवस्थामा पुग्यो कुनै मान्छे भने सीमित समय हामीले हाम्रो क्षमताले भ्याउनेसम्मको समयसम्मका लागि समेत तयारी अवस्थामा रहनका लागि हामीले त्यो तयारी गरेका छौँ। अहिले कोरोना भाइरसको संक्रमणले दिनदिनै भयानक रूप लिइरहेको छ। यसको रोकथाम तथा नियन्त्रणका लागि स्थानीय तह लागि परेका छन्। विगतमा समेत अन्य सरकारको तुलनामा स्थानीय सरकार नै सबैभन्दा बढी सक्रिय भएको पाइएको थियो। अहिले पनि प्रदेश र केन्द्र सरकारको कामको तुलनामा कोरोना नियन्त्रणमा स्थानीय सरकार नै बढी सक्रिय देखिएका छन्। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ बाँकेको कोहलपुर नगरपालिकाकी उपमेयर सञ्जु कुमारी थारू। उहाँसँग कोरोना रोकथाममा पालिकाको प्रयासमा स्थानीय सरकारको भूमिकामा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। उपमेयरज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार, धन्यवाद। हजुर, मैले सुरु गर्न चाहे बाँके अहिले कोरोनाको हटस्पट बनेको छ। कोरोना नियन्त्रणको बिन्दु कस्तो छ उपमेयरज्यू? कोहलपुरमा चाहिँ कोरोना संक्रमणको असर कस्तो परिरहेको छ बताइदिनुहोस् न। अहिले कोहलपुर बाँके जिल्लाको कोहलपुर नगरपालिकाको अहिले अवस्था हेर्ने हो भने एकदमै संक्रमितको दर चाहिँ दिन प्रतिदिन बढ्दो क्रममा छ र मृत्यु हुनेको दर पनि एकदमै बढिरहेको अवस्था छ। हाल अहिले कोरोना संक्रमित भएर होम आइसोलेसनमा बस्नुभएको अहिले हाम्रो कोहलपुर नगरपालिकाको डाटा अनुसार 750 भन्दा बढी नै होम आइसोलेसनमा हुनुहुन्छ भने कोहलपुर नगरपालिकाले सञ्चालन गरेको कोभिड हस्पिटलमा जहाँ एकजना चिकित्सक र स्वास्थ्य कर्मीको निगरानीमा सञ्चालित रहेको छ, त्यहाँ अहिले सबै बिरामीहरू अक्सिजन लिएर चाहिँ 20 जना कोभिड हस्पिटलमा हुनुहुन्छ र हाम्रो अहिले आइसोलेसन सेन्टर पनि हामीले कोहलपुर नगरपालिकाको वडा नम्बर 8 टिकरी भन्ने ठाउँमा कृषि विकास तालिम केन्द्रको भवनमा चाहिँ हामीले आइसोलेसन सेन्टर स्थापना गरेका छौँ। त्यहाँ पनि अहिले संक्रमितहरू 5 जना हुनुहुन्छ। हजुर, तपाईहरूले सरकारबाट समयमा नै जोखिम न्यूनीकरण नगर्दा अवस्था भयावह आएको बताइरहनु भएको छ। जोखिम न्यूनीकरण गर्न चाहिँ के गर्दै हुनुहुन्छ उपमेयरज्यू? अब यो न्यूनीकरणको लागि हामीले प्रयासै नगरेको होइन। हामीले किनभने यो कोभिड गत वर्षदेखि नै आएको हो। गत वर्षदेखि नै हामीले थुप्रै प्रयासहरू गऱ्यौँ र नियन्त्रण पनि भएको। अहिले पछिल्लो समयमा यो वैशाख महिना मात्रै एकदमै यसको चाहिँ बढ्दो दर र कोभिड सङ्क्रमित पनि बढिरहेको अवस्था छ। यसको धेरै कारणहरू छन्। नगरपालिकाले त्यो रोकथामै नगरेको होइन। हामीले बारम्बार जनचेतनामूलक कार्यक्रमहरू गरिरहेको, जनचेतनामूलक जिङ्गलहरू प्रचार प्रसार गरिरहेको छौँ। वडा स्तरमा माइकिङ गर्नेदेखि लिएर रेडियो, पत्र पत्रिका हरेक सञ्चार माध्यमले प्रयोग गरेर पनि हामीले जनचेतनामूलक कार्यक्रमहरू जिङ्गलहरू प्रचार प्रसार गरिरहँदा पनि अहिले चाहिँ अलिकति चाहिँ लापरवाहीको कारणले गर्दाखेरि यसरी पनि भएको र नजिकै बाँके जिल्लाको खुल्ला सीमा नाका भएको कारणले गर्दाखेरि पनि प्रत्येक दिन मान्छेहरूको आवत जावत एकदमै धेरै भएको छ, जसले गर्दाखेरि चाहिँ तिनीहरू चाहिँ गाउँमा नगरमा चाहिँ कोभिड संक्रमण फैलाउने भएको छ। हजुर, उपमेयरज्यू स्थानीय तहको अहिले अहम भूमिका मानिन्छ महामारी नियन्त्रणमा पनि। यसमा स्थानीय सङ्घको समन्वयमा कसरी काम भइरहेको छ? अब यो अवस्थामा अहिलेको दोस्रो भेरिएन्टको अवस्था हेर्ने हो भने एकदमै छिटो सङ्क्रमण है र त्यसको असर पनि एकदमै धेरै भएको हुनाले गर्दाखेरि यसमा चाहिँ विज्ञताको नै आवश्यकता पर्छ। किनभने अहिले स्थानीय तहमा एउटा डाक्टर मात्रै हामीसँग छ। त्यो डाक्टरले अहिले 20-25 जना बिरामी हेरिरहेको अवस्था छ। त्यो त हाम्रो क्षमताभन्दा बाहिरको कुरा हो। अब यसको लागि चाहिँ प्रदेश सरकार र केन्द्र सरकारले पनि आवश्यक दक्ष जनशक्ति पठाइदिएको खण्डमा चाहिँ अझ सहज हुन्छ।
होइन भने अब हामीले चाहेर पनि अरू चिकित्सक चाहिँ भर्ना गरौँ, नगरपालिकाले आफ्नै लागतमा करार सेवा लिएर पनि भर्ना गरौँ भने त्यो चिकित्सक चाहिँ अहिले मार्केटमा उपलब्ध छैन। जस्तो सङ्क्रमण नभएको जिल्ला, सङ्क्रमण नभएको पालिकालाई जोखिम कम भएको पालिकाबाट चिकित्सकहरू अथवा विज्ञ टोलीहरू, स्वास्थ्य कर्मीहरू पठायो भने हामीले त्यहाँका नागरिकहरूलाई चाहिँ सेवा सुविधाहरू दिन सक्छौँ। तर अहिले चाहिँ हस्पिटलमा बेड छैन, अक्सिजन छैन। अहिले अक्सिजन नपाएर मान्छे मरिरहेको अवस्था छ। हामीले अक्सिजन कहाँबाट ल्याइदिने? एउटा बेड छैन, बेड तुरुन्तै हामीले बेड स्थापना गरेर पनि हुन्न। हामीले बेड स्थापना गरिदिन्छौँ, बेड बनाइदिन्छौँ, आइसोलेसन बनाइदिन्छ, कोभिड हस्पिटल बनाइदिन्छ। त्यसको लागि पर्ने आवश्यक पूर्वाधारहरू, आवश्यक विज्ञ औषधि उपचारहरू चाहिँ त्यो सरकारले गरिदिनु पर्ने हो। तर त्यो हामीले त्यो फिल गर्न पाएका छैनौँ। प्रदेश सरकारबाट भएको छैन, नभए केन्द्र सरकारबाट पनि भएको छैन। आवश्यक पर्ने जुन उपकरणहरू हुन्छ, आवश्यक पर्ने औषधिहरू छन्, अक्सिजन त्यो चाहिँ समयमै पठाइदियो भने मात्रै हाम्रो यो बाँके जिल्लाको कोरोना रोकथाम न्यूनीकरण हुन सक्छ। नत्र भने दिन प्रतिदिन अवस्था गम्भीर हुँदै गइरहेको छ। हजुर, हामी अन्तिममा छौँ उपमेयरज्यू। यो भयावह अवस्था आउन नदिन स्थानीयले चाहिँ कस्तो भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? अब स्थानीयको कुरा गर्दै हो भने अहिलेसम्मको रोकथाम सबै स्थानीयले नै गरिरहेको छ। हामीले हिजोको कोभिड-19 को हेर्ने हो भने स्थानीय सरकारले महत्त्वपूर्ण काम गरेकै छ र अहिलेको सेकेन्ड भेरिएन्ट रोकथामको लागि पनि हेर्ने हो भने स्थानीय सरकार आफ्नो लागि पर्दासम्म गरेकै छ। अब यो बेला मैले भने नि अहिलेको कोरोना पहिलो पोहोर सालको जस्तो छैन। यसको सङ्क्रमण दर पनि एकदमै छ। अहिले हामीले लकडाउन गरेका छौँ, निषेधाज्ञा गरेका छौँ, तर निषेधाज्ञा पनि त्यो निषेधाज्ञा जस्तो पनि भएको छैन। मान्छे ओहोर दोहोर गरिरहेको छ। अब विभिन्न उसमा भनौँ न विभिन्न वाहनमा। अब यसको रोकथामको लागि नगरपालिकाले गरेको छ, तर त्यो सम्भव देखिएको छैन। जबसम्म सीमा नाकाहरू पूर्ण रूपले बन्द हुँदैन र पूर्ण रूपले चाहिँ आवत जावत कम हुँदैन, त्यो चाहिँ कोभिडको चाहिँ त्यो चेन चाहिँ ब्रेक हुन सक्ने जस्तो मैले देखिरहेको छैन। हजुर, हस्त उपमेयरज्यू, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। अब अट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। कोरोना बढेपछि अस्पताल बनाउँदै देशभरका पालिका, पुराना संरचना बेउत्याइँदै अक्सिजन सिलिन्डर लगायत सुविधा सहितको आइसोलेसन वार्ड बन्दै। सुर्खेतमा कोरोना संक्रमितको उपचार हुन छाडेपछि जुम्ला पुग्न थाले बिरामी। संक्रमितको उपचार भइरहे पनि कर्णाली स्वास्थ्य प्रतिष्ठानमा अक्सिजन सिलिन्डरको अभाव। कोरोना संक्रमण नियन्त्रणमा दार्चुलाको मार्मा गाउँपालिका अव्वल, चिकित्सक सहितको अस्थायी अस्पताल पनि सञ्चालन, सबै संयन्त्र सक्रिय। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका कोरोना संक्रमणको उच्च जोखिममा, सीमामा परीक्षण फितलो हुँदा गाउँ गाउँमा संक्रमण फैलने डर, बल्ल चेक जाँचमा कडाई। र इलाममा कृषि कर्ममा यान्त्रिक उपकरणको प्रयोग बढ्दै, हल गोरु पालेर जोत्नुपर्ने बाध्यता हट्दै। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर।
भारतमा उच्च बिन्दुमा रहेको दोस्रो लहरको कोरोना भाइरसको संक्रमण नेपालमा पनि प्रवेश गरिसकेको छ। भारतसँग सीमा जोडिएका जिल्लामा फितलो स्वास्थ्य परीक्षण र जाँचका कारण अहिले समग्र मुलुकले नै संक्रमणको भयावह अवस्थासँग पौठे जोरी खेल्दैछ। सीमाबाट नेपाली प्रवेश गरिरहेका छन्। चेक जाँचमा कडाई नहुनु र सरकारले पनि संक्रमण यो हदसम्म फैलिन सक्छ भन्ने कुरालाई आकलन नगर्दा अवस्था भयावह बन्ने देखिन थालेको छ। अहिले स्थानीय सरकारले बल्ल क्वारेन्टिन बनाउन थालेसँगै कञ्चनपुरका स्थानीयमा संक्रमणको जोखिम कम हुने आश पलाउन थालेको छ। कञ्चनपुरबाट एक रिपोर्ट। कञ्चनपुरको दोधरा चाँदनी नगरपालिकामा कोरोना संक्रमण बढ्न थालेपछि सुरक्षा निकायले बल्ल जाँचमा कडाई गरेको छ। भारतसँग खुला सिमाना जोडिएको नाका भएकाले यो बाटो हुँदै लुकीछिपी नेपाल प्रवेश गर्न सक्ने भएकाले सुरक्षा जाँचमा कडाई गरिएको हो। केही दिन अगाडि मात्रै स्थानीय र सशस्त्र प्रहरीबीच सीमा नाकामा विवाद हुँदा 10 राउन्ड असुर ग्यास समेत प्रहार भएको थियो। दोधरा चाँदनीका स्थानीय भारतबाट लुकीछिपी नेपाल प्रवेश गरी घरमै कोरोना संक्रमित बसिरहेको स्थानीयको आरोप छ। यसरी स्थानीयमा नै संक्रमण फैलन सक्ने भन्दै स्थानीयले पनि परीक्षण बढाएर स्थानीय सरकारले व्यवस्थित क्वारेन्टिन र आइसोलेसन बनाउनु पर्ने माग राखेका छन्। भारतबाट आएका मानिसहरू गाउँघरमा यत्रो तत्रो छरिएर रहेका छन्, आफ्नै घरमा बसेका छन् र उहाँहरूलाई क्वारेन्टाइन र बिमारीहरूलाई आइसोलेसनको व्यवस्था हाम्रो नगरपालिकाले गरिदिएको भए राम्रो हुने थियो र नेपाल सरकारले कोभिड-19 को दोस्रो लहरलाई रोक्नको लागि गरेका प्रयास र पहलहरू एकदमै सराहनीय छन् र लकडाउन पनि कडा रूपमा पालना भएको हामी यहाँ देख्न सक्छौँ। भारतसँग सीमा जोडिएको यो नगरपालिका जोखिममा छ। सशस्त्र प्रहरी र जनपथ प्रहरीलाई सीमा र नगरभित्र जाँच बढाउन माथिल्लो तहमा कुरा गरिएको नगरपालिकाले जनाएको छ। दोधरा चाँदनी नगरपालिका अब उत्तराखण्ड र उत्तर प्रदेशसँग जोडिएको खुला सीमा नभएका हुनाले यहाँ आवत जावतको समस्याहरू बढा हुन्छ। मान्छेहरू आइरहन्छन्, नाकाबाट नगएर पनि घरको नजिक यहीँ बनबासाबाट यहाँबाट मेलाघाटबाट नङ्ग्राबाट पर्छ भनेर आउने कुरा गर्छन्। तर हामीले यहाँ सशस्त्रलाई जनपदलाई सबैलाई हामीले यसरी आउन जान दिनु भएन। यस्तो महामारी भएको बेला भारतबाट कोही पनि मान्छे यता नेपाली हुनु भने नेपालीलाई पनि बनबासाबाट आउने भनेर भारतीय मान्छेलाई पनि यताबाट आउन नदिने भनेर जनपद सशस्त्र सबै पुलिसलाई माथिबाट लिएर तल तक त्यहाँबाट तक सबै 500 चौकी सशस्त्रका छन्, उनीहरूलाई पनि राम्रो गरेर देखरेख गर्ने र कुनै पनि मान्छे भारतीय मान्छे भित्र घुस्न नपाओस् भनेर हामीले सबैलाई जानकारी गरेको छ। यता सीमामा खटेका प्रहरीले सुरक्षा जाँच बढाएको र संक्रमितको पनि सीमामा हेल्थ डेस्क राखेर चेक जाँच भइरहेको जनाएको छ। सीमावर्ती एरियाहरूमा मुभमेन्टहरूलाई कडाई गर्ने सिलसिलामा हामीसँग स्थानीय मान्छेहरूको अलिकति बल प्रयोग गर्ने अवस्था पनि आएको देखिन्छ र अन्य जुन जिल्लाभरिकै मुख्य बजारहरूमा जिल्ला प्रशासन कार्यालयले लगाएको निषेधाज्ञालाई पूर्ण रूपमा पालना गराउनको लागि हाम्रो जनशक्ति र अन्य सुरक्षा निकायसँग समन्वय गरेर प्रभावकारी रूपमा हामी चाहिँ लागि परेछौँ संक्रमणलाई फैलिन नदिनको लागि। यस्तै अहिले कञ्चनपुरमा लकडाउनको पालना नगर्नेलाई कारबाही गरेर 100 रुपियाँ जरिवाना गर्न थालिएको छ। त्रासदी रूपमा फैलिएको कोरोना संक्रमणलाई रोक्न सम्पूर्ण मानिसले घरमै बसी लकडाउनको पालना गरी स्वास्थ्यको मापदण्ड अपनाउनु पर्ने जरुरी देखिन्छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। कोरोना संक्रमितको उपचारमा खटिने चिकित्सक तथा स्वास्थ्य कर्मीलाई प्रोत्साहन भत्ता उपलब्ध गराउने मकवानपुरको थाहा नगरपालिकाको निर्णय। संक्रमण नियन्त्रणका लागि सर्वदलीय समिति गठन। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकामा कार्यरत कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि 24 वैशाखसम्म नगरपालिकाको सेवा बन्द। बाहुनेपाटी स्वास्थ्य केन्द्रमा अक्सिजन सहितको 10 बेडको आइसोलेसन वार्ड सञ्चालन गर्ने निर्णय। कोरोना संक्रमितको उपचार गर्न बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाबाट 41 जना स्वास्थ्यकर्मी करारमा भर्ना लिएका मध्ये 15 जनालाई भेरी अस्पतालमा खटाइयो। कोरोना संक्रमण बढ्न नदिन रामेछाप नगरपालिकाद्वारा 21 वैशाख मध्यरातिदेखि सबै बजारमा निषेधाज्ञा जारी। अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन पालिकावासीमा आग्रह। कोरोना महामारी भयावह हुँदा भर्खर आइसोलेसन सहितको अस्पताल निर्माण गर्न समिति गठन गर्दै काठमाडौँ महानगरपालिका। वडा नम्बर 3 का वडा अध्यक्ष दीपक केसीको अध्यक्षतामा 7 सदस्यीय समिति गठन। कोरोना संक्रमणको दर बढ्न थालेपछि मोरङको विराटनगर महानगरपालिकाद्वारा 3 स्थानमा स्वाब सङ्कलन गर्न सुरु। संक्रमितका घर घर पुर्याइँदै अक्सिजन सिलिन्डर।
कोरोना संक्रमण नियन्त्रणमा जुट्यो दार्चुलाको मारमा गाउँपालिका, चिकित्सक सहितको अस्थायी कोरोना अस्पताल सञ्चालन। सुर्खेतको चौकुने गाउँपालिकाद्वारा जीवनज्योति माध्यमिक विद्यालयमा अक्सिजन सहितको आइसोलेसन सेन्टर स्थापना, पालिकामा पछिल्लो समय संक्रमित बढ्दै। उदयपुरको कटारे नगरपालिकामा भूमिहीन र अव्यवस्थित बसोबासीको जग्गा नापी गर्न सुरु, वडा-वडामा नापी टोली पुग्ने। 2 चरणकै खोप लगाएकी बागलुङको ताराखोला गाउँपालिकाकी कार्यपालिका सदस्य 30 वर्षीय तेजमाया भण्डारी परियारको कोरोना संक्रमणका कारण मृत्यु, जिल्लामा हाल 179 जना सक्रिय संक्रमित। कोरोनाका 8 संक्रमित फेला परेपछि पाँचथरको याङबरा गाउँपालिकाद्वारा 1 साताका लागि अत्यावश्यक बाहेकका सेवा स्थगित, व्यापार व्यवसाय समेत बन्द। कोरोना संक्रमणको दर बढेपछि जोखिम कम गर्न म्याग्दीको बेनी नगरपालिकामा 22 वैशाख मध्यरातिदेखि निषेधाज्ञा जारी गर्ने निर्णय, निषेधाज्ञा 10 दिनसम्म कायम रहने। कोरोना संक्रमणको दर नियन्त्रण गर्न देशभरका स्थानीय तहद्वारा स्वास्थ्य मापदण्ड कडाइका साथ लागू, संक्रमण बढ्न थालेपछि तेह्रथुमको लालीगुराँस नगरपालिकामा अत्यावश्यक बाहेकका सेवा स्थगित। कोरोना भाइरसका संक्रमितलाई लक्षित गर्दै खोटाङका स्थानीय तह आइसोलेसन सेन्टर निर्माणमा जुटे, फेला परेका संक्रमितलाई स्थानीय तहले आफ्नो आइसोलेसन सेन्टरमा लगेर उपचारमा राख्ने। तनहुँको व्यास नगरपालिकाले प्रत्येक वडामा मेलमिलाप केन्द्र स्थापना गर्न सुरु गर्यो, सामान्य विवादका घटना वडामा मिलाउने पालिकाको उद्देश्य। मुगुको मुगुम कार्मारोङ गाउँपालिकाद्वारा स्थानीयलाई यासा टिप्न दिने र बाहिरकालाई रोक लगाउने निर्णय, यासा टिप्न जाने स्थानीयलाई 1 लाख रुपैयाँको जीवन बिमाको व्यवस्था। एम्बुलेन्स नपाएर संक्रमितको ज्यान गएको भन्दै नवलपुरको देवचुली नगरपालिकामा स्थानीयले गरे तालाबन्दी, संक्रमितको उपचारमा सघाउने सुनिश्चितता नगरेसम्म ताला नखोलिने स्थानीयको अडान। पार्टी हित विपरीत अघि बढेको भन्दै धनुषाका 1 नगर प्रमुख सहित 3 उपप्रमुखलाई नेकपा माओवादी केन्द्रद्वारा स्पष्टीकरण माग, पार्टीलाई व्यवस्था गरेको आरोप। लागत साझेदारीमा कार्यक्रम तथा योजना सञ्चालन गर्न सिन्धुलीको कमलमाई नगरपालिकाले जारी गर्यो सूचना, सङ्घ संस्था टोल विकास संस्थाले कागजात सहित 30 दिनभित्र प्रस्ताव पेश गर्नुपर्ने। र ताप्लेजुङको श्रीजङ्गा गाउँपालिकाद्वारा वडागत रूपमा प्रवाह हुने सेवाका लागि आलो पालो प्रणाली लागू। न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। कोरोना बढेपछि अस्पताल बनाउँदै देशभरका पालिका, पुराना संरचना बेउत्याइँदै अक्सिजन सिलिन्डर लगायत सुविधा सहितको आइसोलेसन वार्ड बन्दै। सुर्खेतमा कोरोना संक्रमितको उपचार हुन छाडेपछि जुम्ला पुग्न थाले बिरामी, संक्रमितको उपचार भइरहे पनि कर्णाली स्वास्थ्य प्रतिष्ठानमा अक्सिजन सिलिन्डरको अभाव। कोरोना संक्रमण नियन्त्रणमा दार्चुलाको मार्मा गाउँपालिका अव्वल, चिकित्सक सहितको अस्थायी अस्पताल पनि सञ्चालन, सबै संयन्त्र सक्रिय। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका कोरोना संक्रमणको उच्च जोखिममा, सीमामा परीक्षण फितलो हुँदा गाउँ गाउँमा संक्रमण फैलने डर, बल्ल चेक जाँचमा कडाई। र इलाममा कृषि कर्ममा यान्त्रिक उपकरणको प्रयोग बढ्दै, हल गोरु पालेर जोत्नुपर्ने बाध्यता हट्दै। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर।
व्यावसायिक कृषि कर्ममा लाग्नेले पछिल्लो समयमा हल गोरु पालेर जोत्नु पर्ने बाध्यता हट्दै गएको छ। किसानले मन गर्ने हो भने कृषि व्यवसायलाई सहज र पहुँच योग्य बनाउने विभिन्न यान्त्रिक उपकरणको विकास भएका छन्, जसले लागत खर्च कम गराउँदै आम्दानी बढाउन सहयोग गरेको छ। कृषि कर्मलाई व्यावसायिक बनाउँदै गरेका इलामका किसानले भने पछिल्लो समयमा यान्त्रिकरणलाई जोड दिन थालेका छन्। कृषिमा यान्त्रिकरणको प्रयोगले व्यवसायमा युवा आकर्षण समेत बढ्दै गएको छ। निर्वाहमुखी खेती प्रणालीलाई व्यावसायिकतातर्फ बढाउँदै लगेको छ। रोजगारीको वैकल्पिक माध्यम बनाउन थालेका छन्। इलामबाट पालिका खबरदाता याम माबो हाङ लिम्बूको एक रिपोर्ट। व्यवसायमा आधुनिक प्रविधिले थप आम्दानी दिन थालेपछि यान्त्रिकीकरणको प्रयोग बढ्न थालेको हो। किसानले कृषि व्यवसायलाई सहज बनाउन खनजोत गर्ने मेसिन, सिँचाइ उपकरण, घाँस काट्ने, दुध दुहुने सामग्री, दाइँ गर्ने, गहुँ झार्ने प्रविधिको प्रयोग बढाउँदै लगेका छन्। यसका साथै उत्पादनलाई बजार वा घरसम्म ढुवानी गर्ने यातायातका साधन, सङ्कलन तथा चिस्यान केन्द्रमा यान्त्रिकीकरणको प्रयोग बढाउँदै लगेका छन्। कृषि मजदुरको अभाव, खर्च र समयको सहज व्यवस्थापनमा सहयोग पुग्दै गएकोले किसानहरूले यान्त्रिकीकरणलाई जोड दिन थालेका हुन्। बाँझो रहँदैन, डल्ला फोर्नु पर्दैन, छेउ कुना सबै खनिन्छ है। यो आधुनिक जमानामा राम्रै हुन्छ, धेरै छिटै हुन्छ गोरु जोत्नुभन्दा। यो ट्र्याक्टर आइकिन मलाई चाहिँ सहज लागेर यही जोत्छु क्या। छिनछिनमा जोत्ता पनि हुने, अब गोरुलाई अगाएर नि नपर्ने, आफूलाई फुर्सद भएको टाइममा जतिखेर जोत्छु भन्दा पनि नै सजिलो। सिजनमा मजदुर नपाउने, समयमा काम नसकिने समस्याले सधैँ पिरिलिएको किसानलाई प्रविधिले सहज बनाउँदै लगेको छ। सहज प्रविधिमा व्यावसायिक कर्म गर्न सकिने भएकाले युवा व्यवसायीले निर्वाहमुखी कृषिलाई व्यावसायिक बनाउँदै लगेका छन्। मान्छेले कति भएको छ 1 घन्टा गरेर 2 जना भनौँ न, 2 जना हिसाब गरेर चाहिँ गर्दा चाहिँ अनि दिनको चाहिँ अनि त्यो रेसियो मिलाउँदाखेरि अब कति हुन्छ त्यो चाहिँ। त्यसमा अब उनीहरूले मेसिन उनीहरूकै हो, तेल पनि उनीहरूकै हो, त्यसो गर्दाखेरि 1500 रोज भन्दै थियो। आफूले 1500मा चाहिँ अब सकिँदैन भनेर उनीहरूलाई मैले ठट्टाहरू भयो। परम्परागत कृषि प्रणालीलाई आधुनिक बनाउँदै आम्दानीसँगै व्यावसायिक कर्म बन्दै गएको कृषि व्यवसायमा यान्त्रिकीकरणले थप सहयोग पुर्याएको छ। प्रविधिमा सहयोगलाई प्राथमिकता दिएकाले जिल्लाका व्यावसायिक किसानले यान्त्रिकीकरणमा जोड दिन थालेका हुन्। स्थानीय सरकारले पनि कृषकलाई आधुनिक प्रविधिमा जोड्दै आम्दानीको मुख्य स्रोत बनाउन विभिन्न कार्यक्रम गरिरहेका छन्। युवा जनशक्तिलाई स्थानीय स्रोत र साधनको उपयोग गर्दै व्यावसायिक किसानलाई ऋण अनुदान समेत दिन थालेका छन्। जीवन निर्वाहको खेती गर्दा चाहिँ उहाँहरूले के भन्दाखेरि आफूले खान बस्न र लाउन मात्रै जस्तो खेती गर्नुहुन्थ्यो भने अहिले भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि यान्त्रिकीकरण अलिकति बढी, हामी जुन इलाम जिल्ला चाहिँ बढी यान्त्रिकरणको अलिक बढी चासो भएको कारणले चाहिँ यान्त्रिकरण अहिले म्याक्सिमम हाम्रो जुन ज्ञान केन्द्र अनुदान कार्यक्रम छ त्यहाँ पनि उहाँहरूले चाहिँ यान्त्रिकरणलाई चाहिँ विशेष फोकस गर्नुहुन्छ। विशेष फोकस गर्ने के छ भन्दाखेरि उहाँहरूले चाहिँ विशेष फोकस गरिसकेपछि त्यसलाई चाहिँ उहाँहरूले चाहिँ व्यावसायिक रूपमा चाहिँ ढाल्न कोसिस गर्दै हुन्छ। व्यावसायिक रूपमा ढालिसकेपछि उहाँहरूले चाहिँ जीवन निर्वाहको खेतीबाट चाहिँ उहाँहरूले चाहिँ आय स्रोत पनि कृषिलाई नै बनाएर चाहिँ उहाँहरूले त्यो चाहिँ कस्तो भन्दाखेरि यहाँ मात्र नभएर चाहिँ उहाँहरूले अरू जिल्लामा लगेर पनि त्यसको चाहिँ अलिक बढी मात्रामा चाहिँ उत्पादन गरेर त्यहाँ बेच्न पनि उहाँले टार्गेट गर्नुभएको छ। कृषि ज्ञान केन्द्र मार्फत जिल्लाका किसानलाई 15,31,84,000 लगानी भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरणको 28 कार्यक्रममा अनुदान वितरण गरिएको छ। 97 व्यक्ति तथा सहकारी समूहलाई प्रदेश सरकार अर्थात् ज्ञान केन्द्रको कार्यक्रम अन्तर्गतको बजेट अनुदान दिएको जनाइएको छ। अनुदानले जिल्लाका 3,115 घरधुरीका 7,603 जना 15 देखि 59 वर्षका युवा लाभान्वित भएको तथ्याङ्कमा उल्लेख छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। कोरोना बढेपछि अस्पताल बनाउँदै देशभरका पालिका, पुराना संरचना बेउत्याइँदै अक्सिजन सिलिन्डर लगायत सुविधा सहितको आइसोलेसन वार्ड बन्दै। सुर्खेतमा कोरोना संक्रमितको उपचार हुन छाडेपछि जुम्ला पुग्न थाले बिरामी। संक्रमितको उपचार भइरहे पनि कर्णाली स्वास्थ्य प्रतिष्ठानमा अक्सिजन सिलिन्डरको अभाव। कोरोना संक्रमण नियन्त्रणमा दार्चुलाको मार्मा गाउँपालिका अव्वल, चिकित्सक सहितको अस्थायी अस्पताल पनि सञ्चालन, सबै संयन्त्र सक्रिय। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका कोरोना संक्रमणको उच्च जोखिममा, सीमामा परीक्षण फितलो हुँदा गाउँ गाउँमा संक्रमण फैलने डर, बल्ल चेक जाँचमा कडाई। र इलाममा कृषि कर्ममा यान्त्रिक उपकरणको प्रयोग बढ्दै, हल गोरु पालेर जोत्नुपर्ने बाध्यता हट्दै।
हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।